नमस्ते, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 6 को युनिट 17 यानि कि सबभन्दा लास्टको च्याप्टरको ग्रामर सेसन हेर्न जाँदैछौँ हैन। मैले अगाडिको भिडियोमा तपाईहरुलाई वाटर पल्युसनको बारेमा पढाएर पनि त्यसको क्वेशन आन्सर प्लस हामीले चाहिँ पजल गरिसकेका थियौँ हैन। त्यसमा ट्रु फल्स पनि गरिसकेका छौँ भनेदेखि आज भने मैले तपाईहरुलाई ग्रामर सेसन लिएर आएको छु है। हामीले त्यसमा चाहिँ वाटर पल्युसनको सबै च्याप्टर 17 को वाटर पल्युसनको चाहिँ सबै सकेर चाहिँ त्यो च्याप्टरलाई एन्ड गरिसकेको छौँ भनेदेखि जस्ट ग्रामरलाई मात्र फोकस गरेर मैले आज यो नेक्स्ट भिडियो बनाएको छु। ओके, ल ध्यान दिएर सुन्नु होला है त। 6 नम्बरमा रहेको छ, आफ्नो बुक ओपन गरेर हेर्नु होला यदि बुक छ भनेदेखि टाइम फर ग्रामर। ए नम्बरमा रहेको छ, inferences or logical conclusion are made by using the following language pattern। हामीले चाहिँ यहाँ रहेको ल्याङ्ग्वेज प्याटर्न जुन स्ट्रक्चर दिएको छ नि यसलाई हेरेर चाहिँ इन्फ्रेन्सेस अर लजिकल कन्क्लुजन दिएर चाहिँ सेन्टेन्स कसरी बनिन्छ त अथवा कसरी बनाउन सकिन्छ त भन्ने कुरालाई चाहिँ फोकस गरेर चाहिँ एउटा एक्जाम्पल दिएको छ। हामी त्यसलाई हेरौँ अनि प्लस हामी आफै पनि सेन्टेन्स बनाऊँ है त। अब इन्फ्रेन्सेस अर लजिकल कन्क्लुजन भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईहरूले चाहिँ कुनै पनि कुरा यदि सेन्टेन्स गर्दै हुनुहुन्छ भनेदेखि सेन्टेन्स गर्नुभन्दा अगाडि अथवा फर्स्टमा चाहिँ कसरी लेख्नु पर्यो भनेदेखि सब्जेक्ट प्लस मस्ट बी प्लस एडजेक्टिभ है। सब्जेक्ट प्लस मस्ट बी प्लस एडजेक्टिभ। अहिले तपाईहरुलाई एडजेक्टिभ भनेको के हो भन्ने कुरा थाहा छैन भनेदेखि तपाईहरुले नेपाल अनलाइन स्कुलको धेरै ग्रामरको भिडियोहरू छ, त्यहाँनिर एडजेक्टिभ, वर्ब, नाउन, प्रोनाउन हुन्छ नि, ग्रामेटिकल वे सबै कुरा, टेन्सहरू हैन, आर्टिकल्सहरू सबै कुराको भिडियो बनाएर राखिएको छ। त्यसमा गएर तपाईहरुले एडजेक्टिभको बारेमा हेर्न सक्नुहुन्छ र त्यसमा हेरेर यो भिडियोमा आएर हेर्नु होला है त, तपाईहरुलाई बुझ्नको लागि सजिलो हुनेछ। अब हामीले त्यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने लजिकल कन्क्लुजन भनेको कस्तो भने लजिक पक्रेर कुरा गर्ने प्लस कन्क्लुजनलाई फर्स्टमा राखेर चाहिँ लास्टमा चाहिँ अथवा सेकेन्डमा चाहिँ रिजन देखाउने, फर्स्टमा चाहिँ कन्क्लुजन लेख्ने, त्यसलाई भन्छ लजिकल कन्क्लुजन। अब हामीले त्यसको प्याटर्न हेरेर स्ट्रक्चर प्लस त्यसको सेन्टेन्स बनाउनतर्फ लागौँ है त। सब्जेक्ट प्लस मस्ट बी प्लस एडजेक्टिभ प्लस नाउन प्रोनाउन, एडजेक्टिभ वा नाउन प्रोनाउन हैन, यहाँनिर लेखिएको छ। यसरी चाहिँ हामीले बनाउनु पर्यो। एक्जाम्पलको लागि एउटा सेन्टेन्स दिएको छ यहाँनिर, यु मस्ट बी टायर्ड, यु हेभ वर्कड हार्ड। यु मस्ट बी टायर्ड, यु मस्ट बी टायर्ड, तिमी एकदम थकित भएको हुनुपर्छ। यु मस्ट बी टायर्ड, तिमी एकदम थकित भएको हुनुपर्छ। यु हेभ वर्कड हार्ड, तिमीले एकदम काम धेरै गरेको थियौ भनेर यहाँनिर भनिएको छ। ओके, अब त्यसरी नै हामीले पनि यहाँनिर बनाउनु पर्यो है त। चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु इन्टरफ्रेन्स अर लजिकल कन्क्लुजन एज इन द एक्जाम्पल। लजिकल कन्क्लुजन एज इन द एक्जाम्पल, हामीले एक्जाम्पललाई दिएको जसरी नै हामीले पनि यहाँनिर चाहिँ सेन्टेन्स चाहिँ बनाउनु पर्यो है त लजिकल कन्क्लुजनको। ओके, मैले जस्ट 2-4वटा तपाईहरुलाई सेन्टेन्स बनाएर देखाउँछु, बाँकी रहेको तपाईहरुलाई होमवर्क हुनेछ। ओके, यु स्ट्रङ क्यान लिफ्ट 100 केजी इजिली भनेको छ। अब हामीले के भनेको छ स्ट्रक्चर अनुसार सब्जेक्ट प्लस मस्ट बी प्लस एडजेक्टिभ वा या नाउन प्रोनाउन भनेर हामीले लेखिएको छ। त्यसरी नै हामीले गर्न पर्यो हैन त। यु यहाँ रहेको यु के भयो, सब्जेक्ट भयो। यु मस्ट बीको मस्ट बी स्ट्रक्चर अनुसार हैन, यु मस्ट बी स्ट्रङ, तिमी चाहिँ एकदम बलियो हुनुपर्छ भनेर कन्क्लुजन फर्स्टमा राखियो, त्यसपछि रिजन चाहिँ लास्टमा लेखिन्छ हैन। यु मस्ट बी स्ट्रङ हैन, यु क्यान लिफ्ट 100 केजी इजिली। यु मस्ट बी स्ट्रङ, यु क्यान लिफ्ट 100 केजी इजिली भनेर लेखियो। ओके ल, अब हामी ए नम्बरको आफै गर्नपट्टि लागौँ। यु सब्जेक्टको यु मस्ट बी हङ्ग्री, हङ्ग्रीलाई हामीले फर्स्टमा ल्यायौँ हैन, कन्क्लुजनलाई हामीले फर्स्टमा राख्यौँ, रिजनलाई हामीले लास्टमा राख्नेछौँ। यु मस्ट बी हङ्ग्री, यु नट इटन होल डे, यु हेभ नट इटन होल डे। ओके, अब बी नम्बरमा छ, सी चिफ गेस्ट ओपन द सो। सी सब्जेक्टमा सी मस्ट बी चिफ गेस्ट, सी मस्ट बी चिफ गेस्ट, सी ओपन द सो, सी ओपन द सो। ओके, अब यहाँनिर सी नम्बरको पनि मैले एउटा गरिदिइहाल्छु तपाईँहरूलाई। हि सिक एब्सेन्ट टुडे, हि सिक एब्सेन्ट टुडे। अब यहाँनिर के गर्छौँ हामीले, हि मस्ट बी सिक, हि मस्ट बी सिक, हि इज एब्सेन्ट टुडे, हि इज एब्सेन्ट टुडे भनेर हामीले भन्न सक्छौँ। अब डी नम्बरमा छ, हि ओभर गो हेयर ग्रे, हि
ओभरग्रो हियर ग्रे भनेर लेखेको छ। he must be overgrow his hair gray. he must be overgrow हैन his hair is gray भनेर पनि हामीले भन्न सक्छौँ। ओके, यसरी नै अर्को रहेको छ सोलु, यहाँनिर सोलु कोल्ड इन द हिमालयज भनेर लेखेको छ। सोलु मस्ट बी कोल्ड, सोलु मस्ट बी कोल्ड, सोलु इज इन हिमालयज, सोलु इज इन हिमालयज हैन। राजविराज मस्ट बी हट, राजविराज सब्जेक्ट भयो, मस्ट बी हट। राजविराज इज इन तराई, राजविराज इज इन तराई अथवा इट इज इन तराई भनेर पनि हामीले भन्न सक्छौँ। यसरी नै त बाँकी रहेको तपाईहरूले आफै गर्नुपर्नेछ। ओके, तपाईहरूलाई बाँकी रहेको प्र्याक्टिस हुनेछ, होमवर्क भयो तपाईहरूलाई। अब हामी अर्कोमा बी नम्बरमा जाउँ, आफ्नो बुकमा हेर्नु होला। वी युज हैन मे माइट प्लस बब टु एक्सप्रेस प्रोबेबिलिटी। प्रोबेबिलिटी भनेको सम्भवत कुराहरू देखाउनको लागि चाहिँ हामीले चाहिँ कसरी गर्छौँ, मे र माइट प्लस बब, मे माइट प्लस बब। ओके, ल अब यहाँनिर एक्जाम्पल हेरौँ है त। एक्जाम्पलमा दिएको छ इट मे माइट रेन टुडे, आई माइट गो टुमरो। सरी, अब मे र माइट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि सरी, मे र माइट हामीले चाहिँ यो भनेको चाहिँ इन्टरचेन्जेबल हो। मे माइट इन्टरचेन्जेबल भएको हुनाले हामीले मे पनि राख्न सक्छौँ, माइट पनि राख्न सक्छौँ। तर हामीलाई क्वेसन गर्नु छ भने चाहिँ जस्ट क्वेसन्स गर्नुपर्ने छ भने चाहिँ हामीले चाहिँ माइट म्याक्सिमम ठाउँमा चाहिँ माइट राख्ने गर्दछौँ है। क्वेसन गर्नु छ भने माइट राख्छौँ, मे र माइट भनेको इन्टरचेन्जेबल हो, त्यही भएर हामीले मे राख्न पनि सक्छौँ, माइट राख्न पनि सक्छौँ, एकर्डिङ टु द सेन्टेन्स हुन्छ हैन। ल सुरु गरौँ है त। अब चेन्ज द फलोइङ सेन्टेन्सेस टु एक्सप्रेस प्रोबेबिलिटी। हामीले चाहिँ यहाँ रहेको सेन्टेन्सलाई चाहिँ चेन्ज गर्नु पर्यो, एक्सप्रेस प्रोबेबिलिटी चाहिँ एक्सप्रेस देखाएर, एक्सप्रेस गरेर। ओके, एक्जाम्पलमा दिएको छ इट विल रेन टुडे बिकज देयर आर क्लाउड्स अल ओभर। सेन्टेन्स छ इट विल रेन टुडे बिकज देयर आर क्लाउड्स अल ओभर। अब हामीले एक्सप्रेस प्रोबेबिलिटी बनाउँदाखेरि मे अथवा माइट राख्छौँ अनि भब राख्छौँ भनेको छौँ हैन त। अब के गर्छौँ यहाँनिर, इट माइट, म चाहिँ माइट राख्छु होइन, इट माइट रेन टुडे बिकज देयर आर क्लाउड्स अल ओभर, इट माइट रेन टुडे बिकज देयर आर क्लाउड्स अल ओभर भनेर लेख्न सक्छौँ। अब हामी ए नम्बरमा हेरौँ है त। आई विल गो टुमरो इफ आई गेट टिकट भनेर भनेको छ। आई मस्ट, आई माइट अथवा आई मे गो टुमरो पनि भन्न सक्छु होइन। आई मे गो टुमरो इफ आई गेट टिकट, इफ आई गेट टिकट। बी नम्बरमा छ सी विल जोइन अ साइन्स क्याम्पस बिकज सी इज अ गुड एट साइन्स भनेर भनेको छ। सी माइट जोइन अ साइन्स क्याम्पस, सी माइट, विलको सट्टा हामीले माइट राख्छौँ, सी माइट जोइन अ साइन्स क्याम्पस बिकज सी इज गुड एट साइन्स। सी नम्बरमा रहेको छ पिपल विल बी हेल्थी बिकज मेनी न्यू क्योर्स आर इन्भेन्टेड। पिपल विललाई हामीले के गर्छौँ, पिपल माइट बी हेल्थी बिकज मेनी न्यू क्योर्स आर इन्भेन्टेड भनेर हामीले भन्न सक्छौँ। अब डी नम्बरमा रहेको छ खातुन विल टप द क्लास इफ सी किप्स अन वर्किङ हार्ड। खातुन माइट टप द क्लास अथवा खातुन मे टप द क्लास इफ सी किप्स अन हार्ड वर्किङ भनेर भन्न सक्छौँ। त्यसरी नै तपाईँहरूले पनि बाँकी बचेको गर्नु होला। ओके, एक्सर्साइज तपाईँहरूलाई होमवर्क भयो बाँकी बचेको चाहिँ। अब हामीलाई सी नम्बरमा हेर्न सक्छौँ म्याच द सिचुएसन इन कोलम ए विथ एक्सप्रेसन इन कोलम बी। हामीले कोलम एलाई चाहिँ कोलम बीमा लगेर चाहिँ एक्सप्रेसन कहाँ चाहिँ कुन सेन्टेन्स चाहिँ म्याच हुन्छ त भनेर चाहिँ म्याच गर्नुपर्ने भयो। हामीले अगाडिको भिडियोहरूमा सिमिलर मिनिङहरू मात्र म्याच गरेको छौँ भनेदेखि आज भने मैले तपाईँहरूलाई ग्रामेटिकल वेमा पनि यहाँनिर म्याच गराउने देखाउँदैछु एक्सप्रेसनको बारेमा चाहिँ, कुनमा चाहिँ कुन सेन्टेन्सले चाहिँ एक्सप्रेसन देखाउँछ त भनेर चाहिँ। ओके, कस्तो खालको एक्सप्रेसन देखाउँछ भनेर। इट इज गोइङ टु रेन, इट इज गोइङ टु रेन, पानी पर्नेवाला छन्, पानी एकछिनमा पर्न सक्छ भन्नको लागि इट इज गोइङ टु रेन भनेर भन्यो भनेदेखि अब यसमा के भन्न सक्छु,
Perhaps we should take umbrella. Perhaps we should take umbrella. It might rain अथवा it may rain भन्यो भनेदेखि it might rain अथवा it may rain भनेर भन्यो भनेदेखि पानी पर्न सक्छ भनेर भनिएको छ. Don't worry, it's not sure भनेर भन्न सक्छ. It may not rain, it might not rain. It may not rain, it might not rain भनेर भन्यो भनेदेखि absolutely sure अथवा I am sure पनि भन्न सक्छौँ. ओके, it might not rain पानी नपर्न पनि सक्छ, पानी नपर्न पनि सक्छ भनेर भनिएको. It will be dark at 8 p.m. It will not be hot in December. It will be dark at 8 p.m. Absolutely certain भनेर हामीले लेख्न सक्छौँ. हामीले यो कुराहरू त अगाडिको च्याप्टरमा पढिसकेका छौँ होइन. एब्सोल्युटली सर्टेन, डोन्ट वरी, इट्स नट स्योर, यस्तो कुराहरू त हामीले पढिसकेका छौँ. कति पर्सेन्टमा कति लाग्छ भनेर होइन. यस्तो कुराहरू तपाईँहरूले अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ. इट विल नट बी हट इन डिसेम्बर. एब्सोल्युटली सर्टेन होइन. यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ घरमा बसेर प्र्याक्टिस. 7 नम्बर आफ्नो बुकमा हेर्नु होला. 7 नम्बरमा रहेको छ ह्याभ योर से. ए नम्बरमा छ वर्क इन पेयर्स, टेक टर्न्स टु आस्क एन्ड एन्सर क्वेसन्स, युज द क्लुज. हामीलाई यहाँ दिएको क्लुजलाई हेरेर चाहिँ क्वेसनको चाहिँ एन्सर क्वेसन चाहिँ गर्नुपर्ने छ. ओके, सोध्नुपर्ने छ आफ्नो वेमा चाहिँ. यहाँनिर ग्रामेटिकल वेको एउटा सानो एउटा कस्तो भनेदेखि अब तपाईँहरूलाई कन्भर्सेसन त यसलाई नभनौँ होइन. कस्तो भने एन्सर क्वेसन चाहिँ एक्स गर्नुपर्छ अथवा सोध्नुपर्ने छ यहाँनिर. त्यो पनि यहाँ दिएको क्लु हेरेर. एउटा इक्जाम्पल दिएको छ तपाईँहरूलाई. सी वेयर्स अ वाइट ग्राउन्ड. सी वेयर्स अ वाइट ग्राउन्ड होइन. सी वेयर्स अ वाइट ग्राउन्ड भनेर भनेको छ. सी हेज अ स्टेथोस्कोप. She has a stethoscope around her neck. She has a stethoscope around her neck भनेर भनिएको छ. What is she भनेर भनिएको छ. ऊ को हुन् त भनेर सोध्न खोजेको. She must be a doctor. She must be a doctor भनेर यहाँ भनिएको छ इक्जाम्पलमा. अब हामी बीमा जाउँ, अर्कोमा जाउँ. यो चाहिँ हामीले आफै गर्नुपर्ने छ. हु डट भनेर लेखेको छ. हु डट भनेर लेखेको छ. हु इज ही भनेर लेख्न सक्छौँ. हु इज ही. हु इज ही. अब हामीले यसमा के गर्न सक्छौँ. ही मस्ट बी सेफ. ही मस्ट बी अ सेफ. ही मस्ट बी अ सेफ किनभने टाउकोमा यसरी कपडा लागेको छ, सेतो कपडा होइन. यस्तो सेफले मात्र लाग्छ, कुकले मात्र त लाग्दैन डेफिनेटली. डट इन वाइट ड्रेस. हु इज इन वाइट ड्रेस. हु भनेको को है. हु भनेको के, वाट भनेको हु भनेको को, सरी हु भनेको को, वाट भनेको के. हु इज इन वाइट ड्रेस. हु इज इन वाइट ड्रेस. सी मस्ट बी, सरी यहाँनिर सरी सी मस्ट बी अ नर्स. सी मस्ट बी अ नर्स. अर्को रहेको छ डट द वुमेन. डट द वुमेन. हु इज द वुमेन. सी मस्ट बी ब्राइड. सी मस्ट बी द ब्राइड. सी मस्ट बी द ब्राइड. हु आर दे. दे मस्ट बी स्टुडेन्ट्स. दे मस्ट बी स्टुडेन्ट्स. डट भनेर भनेको छ. हु आर दे भनेर सोध्न सक्छौँ है हामीले. हु आर दे. दे मस्ट बी ट्रेकर्स. दे मस्ट बी ट्रेकर्स. ओके, हामीले यसमा क्वेसन सोधेर एन्सर पनि गऱ्यौँ. अब अर्को नम्बरमा हेर्न सक्छौँ बीमा तपाईँहरूको आफ्नो एक्सर्साइजको. वर्क इन पेयर्स. टेक टर्न टु आस्क एन्ड एन्सर क्वेसन्स. युज द क्लुज एन्ड द एक्जाम्पल्स. ओके, एक्जाम्पलमा हेरौँ. ए नम्बरमा दिएको छ हिज ब्रदर इज इन अमेरिका. हिज ब्रदर इज इन अमेरिका. ही हेज नो फ्यामिली मेम्बर हियर. वेयर ही विल गो भनेर सोधेको छ. कहाँ ऊ जान्छ त भनेर सोधेको छ.
अहिले हामीले माथि पढेको कुरा हो है, फेरि यहाँनिर एक्सर्साइज हुन्छ रिपिट गरेको मात्र हो, कुनै पनि फरक छैन है यसमा। हिज ब्रदर इज इन अमेरिका, हि हेज नो फ्यामिली मेम्बर हियर, वेयर हि विल गो। अब ऊ कहाँ जान सक्छ त, उसको भाइ चाहिँ अमेरिकामा छ भनेपछि हि माइट गो टु अमेरिका, हि माइट गो टु अमेरिका। ओके, अब हामी बी नम्बरमा आफूलाई यहाँनिर आफै प्र्याक्टिस गरौँ होइन। सी गट 40 इन म्याथ एन्ड 85 इन इङ्ग्लिस। सी गट 40 इन म्याथ एन्ड 85 इन इङ्ग्लिस। विच सब्जेक्ट विल सी मेजर, विच सब्जेक्ट विल सी मेजर। विल के हुन्छ, माइट अथवा मे अथवा माइटमा चेन्ज हुन्छ होइन त। अब यहाँनिर भनेको छ विच सब्जेक्ट विल सी मेजर, के गर्न सक्छौँ हामी अब हामीले यसमा। सी के बढी छ त, इङ्ग्लिस बढी छ होइन त, भनेपछि सी माइट यस सी माइट मेजर इङ्ग्लिस, सी माइट मेजर इङ्ग्लिस भनेर हामीले लेख्न सक्छौँ। ओके, अब अर्को रहेको छ बी नम्बरमा। सी हेज अ पार्टी टुमोरो इभिनिङ, विल सी कम टु स्कुल। सी हेज अ पार्टी टुमोरो इभिनिङ, विल सी कम टु स्कुल। सी मे नट कम टु स्कुल, सी मे नट कम टु स्कुल भनेर हामीले गर्न सक्छौँ। ओके, सी मे नट कम टु स्कुल। अब अर्को रहेको छ सी नम्बरमा। हियर इज अ लिटल रेन दिस इयर, हियर इज अ लिटल रेन दिस इयर, हाउ विल द क्रप्स विल बी नेक्स्ट इयर, हाउ विल द क्रप्स विल बी नेक्स्ट इयर। यसमा के लेख्न सक्छौँ हामीले, दे मस्ट बी पुअर नेक्स्ट इयर, दे मस्ट बी पुअर नेक्स्ट इयर, दे मस्ट बी पुअर नेक्स्ट इयर, अथवा इट मस्ट बी पुअर नेक्स्ट इयर लेखौँ है हामीले यसमा। यस, इट मस्ट बी पुअर नेक्स्ट इयर। ओके, यसरी नै तपाईँहरूले आफूले पनि अरू एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। ओके, ल यहाँनिर अर्को पनि छ, म एउटा पनि अर्को पनि गरिदिइहाल्छु। द बस लिभ्स एट 6 AM, इट टेक्स अबाउट 5 hours टु रिच पोखरा, वाट टाइम विल इट रिच पोखरा भनेर भनेको छ। अब हामीले यसमा के गर्नु पऱ्यो त, यस हामीले माथिको एकचोटि हेरौँ होइन। हियर इज अ लिटल रेन दिस इयर, हाउ विल द क्रप्स बी नेक्स्ट इयर भनेर भनेको छ। यसमा हामीले के गर्न सक्छौँ भनेदेखि द क्रप्स मस्ट बी पुअर नेक्स्ट इयर, द क्रप्स मस्ट बी पुअर दिस इयर हुन्छ है, नेक्स्ट इयर। ओके, अब अर्को रहेको छ डीमा। द बस लिभ्स एट 6 AM, इट टेक्स अबाउट 5 hours टु रिच पोखरा, वाट टाइम विल इट रिच पोखरा भनेर लेखेको छ। इट मस्ट बी रिच एट 11, इट मस्ट बी रिच एट 11। ओके, यसरी नै तपाईँहरूले अरू पनि धेरै छन्, गर्न सक्नुहुन्छ घरमा बसेर। म अब तपाईँहरूलाई लिसनिङ सेसन गराउँदैछु। ओके, लिसनिङ सेसनमा हामी हेर्न जाँदैछौँ। ओके, लिसनिङ सेसनमा हामी के हेर्दैछौँ भनेदेखि लुक एन्ड गेस, लुक एन्ड गेस, हामीलाई हेरेर चाहिँ गेस गर्नुपर्ने छ। Look at the picture and guess the answers to the following questions. Then listen to the tape or the teacher and find out if your guesses are correct. हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि यहाँनिर पिक्चरमा रहेको कुराहरूलाई लेखेर फोटोहरूलाई देखेर चाहिँ एन्सर अथवा गेस गर्नु पर्यो यहाँनिर रहेको कुराहरू, अनि गेस गरेर चाहिँ राख्नु पर्यो। अब यदि यो ट्रु छ या फल्स छ म तपाईँहरूलाई यो पढेर सुनाउँछु होइन। पढेर सुनाइसकेपछि तपाईँहरूले आफ्नो एन्सर चेक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई आफ्नो एन्सर ठिक लागेको छ भने फाइन, भेरी गुड, एक्सलेन्ट होइन, किप इट अप। यदि ठिक छैन भनेदेखि आफ्नो एन्सर करेक्ट गर्न सक्नुहुन्छ। ओके, ल म पहिला तपाईँहरूलाई पढेर सुनाउँछु है त। यसको सानो यिनीहरू एउटा सानो ग्रुप, एउटा फ्यामिली जस्तो छ हामीले फोटोमा हेर्दाखेरि होइन। मलाई चाहिँ फ्यामिली जस्तो लाग्छ। हामीले यति चाहिँ पढ्नेछौँ है त। यहाँनिर एउटा लिसनिङ पार्ट। करिना, हाई विवेक, hi Bekha, how is father? Hi Bekha, how is father? Bekha, he is fine, don't worry. When is the exam? Karina, next Sunday. You may be studying hard for the exams. Bekha, not really, I am working as usual.
I didn't put off things for the exam. I just review before the exams. Karina. So you are not worried about the exam? उसले सोधे फेरि Rekha. No, I'm not. Most of my friends aren't. Karina. Good luck for the exams. Why are you planning to do after the exams? What are you planning to do after the exams? Rekha. I'm not sure, Karina. I may write a story for the Kantipur. I might go to Janakpur to visit my family. भनेर चाहिँ यति चाहिँ सर्ट वेमा चाहिँ एउटा कन्भर्सेसन छ यहाँनिर साथीहरू रहेछन् यहाँनिर साथीहरू बिचको कन्भर्सेसन छ भनेपछि यो फ्यामिली रहन्छ साथीहरू रहेछ हैन त अब हजुरहरूले के एन्सर गेस गर्नुभएको छ हामी अब क्वेशनको एन्सर भन्नुपट्टि लागौँ है त हु आर दे हु आर दे ब्रदर सिस्टर फ्रेन्ड्स फ्यामिली मेम्बर्स को हुनसक्छ त उनीहरू साथी हुनसक्छ होइन त कन्भर्सेसन गरिरहेको छ एक्जामको बारेमा भनेपछि फ्रेन्ड्स भन्न सक्छौँ अब अर्को हेरौँ फ्रेन्ड्स नभएर चाहिँ अब ब्रदर सिस्टर पनि हुनसक्छ है फेरि यसमा तर फ्यामिली मेम्बर चाहिँ होइन किनभने उसले फ्यामिली मेम्बरलाई भेट्न जान्छु भनेर चाहिँ भनेको छ नि त होइन त्यही भएर त्यो फ्यामिली मेम्बर चाहिँ होइन फ्रेन्ड्स नै बनाइदिउँ होइन हामीले मलाई जतिसम्म लाग्छ फ्रेन्ड्स नै हुनुपर्छ है फ्रेन्ड्स नै लेखौँ होइन बी नम्बरमा छ वाट आर दे टकिङ अबाउट दे आर टकिङ अबाउट एक्जाम हो नि त एक्जामको कुरा हुँदैछ नि त होइन त्यही भएर एक्जाम तपाईँहरूले आफ्नो एन्सर चेक गर्नुभयो होला भन्ने मलाई पूर्ण आशा छ अब अर्को हेरौँ 9 नम्बरमा ट्रु अर फल्स लिसन अगेन एन्ड डिसाइड इफ द फलोइङ स्टेटमेन्ट्स आर ट्रु अर फल्स एकचोटि फेरि पनि लिसनिङ पढ्नुपर्ने छ हामीलाई म तपाईँहरूलाई एकचोटि फेरि पनि लिसनिङ चाहिँ रिपिट गर्न जाँदैछु एकदमै ध्यान दिएर सुन्नु होला है त करिना हाई रेखा हाउ इज फादर Vika, he is fine, don't worry. When is the exam? Karina, next Sunday. You may be studying hard for the exams. Vika, not really. I'm working as usual. I don't put off things for the exams. I just review before the exams. Karina, so you are not worried about the exam? Vika, no, I'm not. Most of my friends aren't. Karina, good luck for the exams. What are you planning to do after the exams? Baika, I'm not sure, Karina. I may write a story for the Kantipur. I might go to Janakpur to visit my family. भनेर लेखिएको छ ओके ल अब यो मैले तपाईँहरूलाई पढेर सुनाएँ लिसनिङ पार्ट होइन अब यहाँनिर ट्रु फल्स गरौँ है त फादर इज सिक यसमा स्टेटमेन्टमा भयो यहाँनिर मैले लिसनिङमा भनेको थिएँ त फादर इज सिक भन्ने कुरा छैन त्यही भएर के भयो फल्स भयो Vaikha इज वर्किङ प्रिटी हार्ड फर द एक्जाम इज दिस ट्रु एन्सर नो दिस इज फल्स एन्सर ही पुट्स अफ थिङ्स फर द एक्जाम्स इज दिस रेडी नो दिस इज अल्सो फल्स एन्सर He is not worried about the exam. Is this right? Yes, this is true answer. He may pass the exam easily. Is this true answer? ऊ चाहिँ आफ्नो एक्जाम चाहिँ इजिली पास गर्न सक्छ अरे इज दिस ट्रु एन्सर उसको कुरा अनुसार त यस नै लाग्छ मलाई पनि होइन लिसन एन्ड राइट द टु थिङ्स बेखा माइट डु आफ्टर द एक्जाम उसले एक्जाम पछि गर्ने टु थिङ्स के हुनसक्छ त सी माइट राइट अ स्टोरी फर द कान्तिपुर एन्ड सी माइट गो जनकपुर टु भिजिट अर फ्यामिली दुईवटा कुरा भयो ओके तपाईँहरूले पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ ल आजको लागि यति नै हामीले आजको दिनसम्ममा क्लास 6 को इङ्ग्लिसको सम्पूर्ण भिडियोहरू बनाएको छौँ अथवा पढेको छौँ मैले पढाएको कुराहरूमा कतै कुनै ठाउँमा त्रुटि हुन गएकोमा त्यसको लागि म क्षमा प्रार्थी छु होइन ओके थ्याङ्क यू सो मच एभ्रिवान हामी अब अलिकति लिसनिङ स्क्रिप्ट पनि म एकचोटि पढ्दै जान्छु तपाईँहरूलाई होइन युनिट वाइज भन्न जाँदैछु यो युनिट वाइज सुन्दै जानु होला लिसनिङ स्क्रिप्ट फर अल युनिट है एकैचोटिमा मैले भनिदिन्छु लिसनिङ स्क्रिप्ट युनिट 1 अनु विल यु गो एनीवेयर फर द भ्याकेसन बिना आई एम लुकिङ फरवर्ड अ ट्रिप टु पोखरा अनु वाट विल यु डु देयर बिना ओ आई विल बोट अन द लेक एन्ड सी द आइसल्यान्ड टेम्पल अनु विच हिमालय डु यु सी फ्रम देयर बिना वी क्यान सी द अन्नपूर्ण फ्रम देयर अनु विल यु भिजिट अ जू
Bina. No, there isn't a zoo, but we will see lots of mules in the street and visit two very interesting museums. Anu. How will you go there? Bina. I will go by bus. Anu. Have a nice time. Bina. Thanks. यो भयो युनिट 1 को लिसनिङ पार्ट। अब हामी जाँदैछौँ युनिट 2 को लिसनिङ पार्टमा। सेल्सम्यान. गुड मर्निङ, क्यान आई हेल्प यु? कस्टमर. यस प्लिज, आई वुड लाइक टु बाई अ सर्ट विथ डबल पकेट। सेल्सम्यान. हाउ अबाउट दिस वान? कस्टमर. It's the right size, but it has long sleeves. I want short sleeves with pockets. Salesman. We have very nice shirts with short sleeves. Do you want a plain or a checked one? Customer. Checked one, please. How much is it? Salesman. It's 500 rupees. Customer. Okay, I will take it. You रह्यो Unit 2 को listening part. Salesman. Okay, here you are. Customer. Thank you very much. Salesman. You are welcome. Come again. यो रह्यो युनिट 2 को लिसनिङ पार्ट मैले सकेँ हैन। अब 3 को हामी जाउँ। Selina and her friends visited the zoo. They went by taxi. They took a lot of food with them. They started in the morning when it was not very hot. They remained there the whole day. They saw hippopotamus and bears. They also saw tigers. All of them went to the lion safari to take a closer look at the lions. They also visited the snake park. They enjoyed boating in the pond. Then they had lunch. After that, they went to watch the birds. Then they sat in the toy train and moved around. They returned home at 6 p.m. यो रह्यो युनिट 3 को लिसनिङ। अब हामी जाँदैछौँ युनिट 4 को लिसनिङमा। Radio. Welcome to Health for Everyone. This week we have a doctor in our radio program. Good evening, everyone. Doctor. Good evening, Mr. Tamang. Our family is often ill with fever and diarrhea. What medicine should we take? Doctor. The best medicine is to stay healthy. Mr. Tamang. But how? Doctor. There are some simple rules. The first is to drink safe, clean water. You must not drink water with germs in it. Boil some water and keep it for drinking. Then you must have a good, clean toilet. If it is a latrine, you must dig a very deep hole. Everyone must use the toilet, even your children. Next, you must wash your hands with soap and water after the toilet and always before cooking and eating or feeding the children. Mr. Tamang. With soap? Doctor. Yes, you must always use soap to kill the germs. Mr. Tamang. Anything else? Anything else? Doctor. Yes, you must all eat different kinds of food, not expensive but different: rice, corns, millet, soya, green vegetables, root vegetables, fruits, milks and eggs if possible, especially children. You must not eat only rice or only milk. Also, you must not give children matches or knives. Let them be near fire. Let them be near fires or stove or hot pans. Mr. Tamang. Thank you, doctor. Doctor. One last thing. There are free injections for small children. You must take your children to have them. यो भयो 4 युनिटको लिसनिङ पार्ट। अब हामी जाँदैछौँ 5 युनिटको लिसनिङ पार्टमा। Dinosaurs live about 255 million years ago. The biggest dinosaurs were as big as 10 elephants. The smallest were as small as chicken. Some dinosaurs could fly and these were as big as planes. Scientists have found the bones of these types of dinosaurs in Africa and America. Some dinosaurs are their own kind, but most of them ate plants. The largest dinosaurs weighed about 1,000 kilogram. यो रह्यो 5 युनिटको लिसनिङ पार्ट। अब हामी जाँदैछौँ 6 युनिटको लिसनिङ पार्टमा। विनय. हेलो, आई एम विनय. इज द्याट यु, राजु? राजु. Yes,
How are you, Binay? Binay, I am fine. Can you come to play football? Raju, I am sorry I can't. I am busy. Binay, what are you doing? Raju, I am doing my maths homework. Binay, oh well, never mind. I will play with some other days. Raju, bye Binay. Binay, bye. हामी अब 7 युनिटको चाहिँ लिसनिङ पार्ट गर्न जाँदैछौँ. फर्स्ट, टेक अ कप अफ राइस एन्ड वास वेल, जहाँ चाहिँ हामीले राइस पकाउनको लागि सिकेका थियौँ. 2 मा रहेको थियो. सेकेन्ड, पुट द राइस इन अ पट. थर्डमा थियो एड 2 कप अफ वाटर टु द राइस. फोर्थमा छ नेक्स्ट, कभर द पट. फिफ्थमा छ देन कुक द राइस फर 15 मिनट्स. फाइनली सर्भ इट हट. ओके, ल तपाईँहरूले यदि त्यसरी नै गर्न सक्नुहुन्छ. अब अर्को रहेको छ युनिट 8 को, विकास वान्ट्स टु वाच द कार्टुन सो अन टिभी. हिज मदर डजन्ट वान्ट हिम टु वाच टिभी बिफोर कम्प्लिटिङ हिज होमवर्क. हियर इज अ सर्ट कन्भर्सेसन बिट्विन देम. विकास, मे आई वाच द कार्टुन सो मम. मदर, नो विकास, यु हेभ टु डु योर होमवर्क नाउ. विकास, May I watch the show after I finish my homework? Mother, then it will be dinner time. Vikas, can I have my dinner late today? Mother, no, sorry. What's the cartoon show you want to watch? Vikas, Tom and Jerry. Mother, I see. After you have finished your homework, you can watch it till I call you for dinner. यो रह्यो युनिट 8 को लिसनिङ पार्ट. मैले लिसनिङ पार्टमा बिगिनिङमा कहीँ एन्ड गरेको अथवा मिस्टेक गरेको हुनसक्छ. तपाईँहरूलाई यो पढेर चाहिँ एन्सर लेख्न सक्नुहुन्छ है. त्यही भएर चाहिँ मैले तपाईँहरूलाई लास्टको लेसनमा चाहिँ मैले सबै लिसनिङ एड गरिदिएको रिजन यही हो कि मैले अगाडिको भिडियोमा लिसनिङ राम्रोसँग नगरेको हुनाले अथवा नगरेको भन्दा पनि क्लियरली नभएको हुनाले एकचोटि फेरि पनि मैले यहाँ लिसनिङ गराइदिएर चाहिँ तपाईँहरूलाई चाहिँ एन्सर चाहिँ लेख्न सजिलो होस् भनेर. ओके, ल अब युनिट 9 मा रहेको छ, अन स्याटरडेज I throw out with my drills. I have a lot of drills. Sometimes we throw fishing. Sometimes we throw to the bento. There are a lot of animals in the bento. We can also have an MP riding. The MP can pick up coins with the trunk. यो रहेको थियो युनिट 9 को लिसनिङ. अर्को रहेको छ युनिट 10 को लिसनिङ. मोहन, हेलो. Meena, hello. Micro Computer Center. Mohan, can I get Miss Deepa please? Meena, please hold on. Let me see whether she has come. Mohan, hello Deepa. Hello, Deepa hasn't arrived. May I know who is calling? Meena, I am Mohan, Deepa's brother. Mohan, any message for Deepa? Meena, no thanks. I will call again in the afternoon. Mohan, I will tell Deepa that you have called her. Meena, okay, thanks. यो रहेको थियो युनिट 10 को लिसनिङ पार्ट. अब अर्को रहेको छ युनिट 11 को, गरिमा रेस्टुरेन्ट एन्ड बार, कोटेश्वर, काठमाडौँ. स्न्याक्स, चिकन चिल्ली 100 रुपिस, नुडल्स 75, पिज्जा 150, चिप्स 50, मोमो 75, मटन सेक 100, गरिमा स्पेसल 150. ड्रिङ्क्समा रहेको छ टी 15, लेमन टी 15, कफी ब्ल्याक कफी 10, मिल्क कफी 25, कोक अथवा स्प्राइट 25, मिनरल वाटर 25. ओके, अब अर्को रहेको छ युनिट 12 को लिसनिङ पार्ट. युनिट 12 को लिसनिङ पार्टमा छ मुस्तान, April 23, Dear Bina, we are enjoying our holiday in the mountains. Yesterday we visited Muktinath temple. It is the highest temple in this area. We went to the apple farm and later we looked at the burning flame in water. We saw different scenery, including the deepest pass in the world. My brother said it was the most exciting day in his life. In the evening, we swam in the hot water spring and late in the most famous Thakali hotel in the area. Thanks, regards Gita. भनेर चाहिँ युनिट 12 को लिसनिङ पार्ट पनि हामीले गर्यौँ. युनिट 13 को लिसनिङ पार्टमा रहेको छ ए, गुड मर्निङ, कुड यु हेल्प मी प्लिज, आई वान्ट टु राइट अ चेक. बी, of course sir, start with the date. That's today's date, July 24th. Write that in the top right hand corner.
ए नम्बरमा रहेको छ जुलाई 24th. बी हु इज गेटिङ द मनी सर. ए मिस्टर पी लामा. बी राइट द्याट नेम अन द नेक्स्ट लाइन. पे मिस्टर पी लामा. ए पे मिस्टर पी लामा or bearer. B now how much money you are giving him. A 500 rupees. B then write that on the next line using words 500 rupees. Then write in the figures in the box rupees 500 in the numbers. A words on the line, numbers in the box. B you must be Mr. Sherpa because it's your check. Now you must sign your name on the bottom line in the right hand corner. That's easy, isn't it? यो रहेको थियो युनिट 13 को लिसनिङ पार्ट. अब हामी हेर्न जाँदैछौँ युनिट 14 को लिसनिङ पार्ट. एडभर्टाइजमेन्ट्स. North, south, east, west king pencils are definitely best. Yes, for homework, for school work, shop and office. King pencils never break. Write clearly and last forever. Buy a king pencil today. Munch Crunch, the best biscuit yet. Buy a packet today. From Everest Peak to Vaidya Park, everyone is wearing them. Daffy shoes for walking on the air. यो रहेको थियो युनिट 14 को एडभर्टाइजमेन्ट को लिसनिङ पार्ट. अब अर्को पनि छ त्यसमा युनिट 14 के समरी अफ द न्यूज. एन्ड नाउ हियर इज द समरी अफ द न्यूज. द प्रेसिडेन्ट हैज स्पोकन of the importance of good education for everyone. He was opening a new school in Rasua district. At seminar in Kathmandu, scientists explained a new discovery of vacation for plants, especially rice. This helps the plants to stay healthy and produce good crops. You can put tablet where the rice seedlings are growing. Then the plants will not get disease. Professor Loknath Singh explained. In Chittagong, the Prime Minister opened a new water scheme. This gives 200 people good drinking water and irrigates their land. News has just reached us for a large earthquake in Japan. Several towns have been destroyed, but we don't know anything else yet. Weather forecast. Now for the weather forecast, it will probably be fine throughout the country, but there may be some rain in the eastern district. Notice there is an eye camp in Gorkha Bazaar on Wednesday. Anyone with eye problems can get free treatment. यो रहेको थियो युनिट 14 को लिसनिङ पार्ट. अब हामी गर्न जाँदैछौँ युनिट 15 को लिसनिङ पार्ट. दोर्जी. हाउ बिग इज योर फ्यामिली. माइला. माई मदर, my younger sister and me. Only 3 person. Dorji. How do you support your family? How do you support your family? Maila. Selling newspaper after school. Dorji. How much do you earn in a day? Maila. About 100 rupees. Not Dorji. Is that enough for you? Maila. No, it isn't, but we have to make it do. Dorji. How about changing your job? Maila. Thank you. That sounds interesting. Dorji. This is my visiting card. Why don't you come to my hotel in Thamel after school tomorrow? Maila. I will of course come. Sir, thank you so much. यो रहेको थियो युनिट 15 को लिसनिङ पार्ट. अब हामी गर्न जाँदैछौँ युनिट 16 को लिसनिङ पार्ट. अथवा भन्न जाँदैछु म. Chanda. Congratulations, Ranjit. You have won the scholarship. Ranjit. Thanks, Chanda. What about your story competition? Chanda. I got the second prize, Ranjit. Well done. How many persons competed? Chanda. 35 students from 35 schools, one from each. Ranjit. It must have been a tough competition. Chanda. Yes, it was. Many of them were 10th graders. Only 5 of us were 9th graders. Ranjit. I know you are the brilliant students. It's not easy to win seniors. What's your next program? Chanda. I am doing a course on public speaking. What about you? Ranjit. Well, I am going back to my village and take rest.
I am a bit tired. Chanda. Have a good time, Ranjit. Bye. Ranjit, bye-bye. Unit 17, go listening part. This is the last one. Karina. Hi, Brekha. How is father? Brekha. He's fine. Don't worry. When is the exam? Karina. Next Sunday. You may be studying hard for the exams. Brekha. Not really. I am working as usual. I don't put off things for the exam. I just review before the exams. Karina. So you are not worried about the exam? Brekha. No, I am not. Most of my friends aren't. Karina. Good luck for the exams. What are you planning to do after the exams? Brekha. I am not sure, Karina. I may write a story for the Kantipur. I might go to Janakpur to visit my family. भनेर चाहिँ यतिमा चाहिँ हाम्रो युनिट 17 को लिसनिङ पार्ट पनि हामीले गऱ्यौँ. ओके ल मैले तपाईहरुलाई लास्टमा यो इंग्लिशको भिडियो सक्नुभन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई सबै लिसनिङ पार्ट पनि गरिदिएको छु. आशा गर्दछु मैले भनेको अथवा पढाएको कुराहरु तपाईहरुले ध्यान दिएर सुन्नुभएको होला. यदि तपाईहरुलाई कुनै पनि किसिमको क्वेशनहरु सोध्नु छ भने देखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ. प्लस यदि तपाईहरुलाई लाग्छ कि मैले लिसनिङ पार्ट छुट्टै बनाइदिनु भयो हुन्थ्यो भने जस्तो लाग्छ भने देखि तपाईहरुले हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ. प्लस हामीलाई हाम्रो यो फोन नम्बरमा गएर फोन गरेर चाहिँ डाइरेक्टली भन्न पनि सक्नुहुन्छ है. 9849595895. यदि तपाईहरुले कमेन्ट बक्समा गएर अथवा फोन गरेर चाहिँ लिसनिङ पार्ट छुट्टै बनाइदिनुस् भन्ने चाहनुहुन्छ भने हामी डेफिनेटली बनाउने नै छौं. Okay, thank you so much everyone. Have a nice day.